नमस्कार साथीहरू। आज म तपाईलाई हाम्रो एकदमै लोकसेवा शिक्षक सेवा तथा अन्य संस्थानहरूमा एकदमै धेरै सोधिरहेको नेपालको भूगोल भन्ने च्याप्टर हामीले हरेक जुनसुकै तयारी गर्दा पनि पढ्नुपर्ने च्याप्टर हो। त्यसकारणले गर्दा नेपालको भूगोलको आज सामान्य चाहिँ नेपालको अवस्थिति कहाँ छ, के छ, यसको क्षेत्रफल, यसको सामान्य जानकारीहरू एकदमै सजिलो गरी लिएर आएको छु साथीहरू। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हस् त सुरु गरौँ है त। यो नेपालको एउटा नक्सा छ साथीहरू। मैले सामान्य एउटा नक्सा बनाएको छु र यसमा चाहिँ हामी हेर्न सक्छौँ नेपालको उत्तरतिर चीनको तिब्बत प्रदेश छ साथीहरू। चीनको तिब्बत प्रदेश र नेपालको पूर्वतिर भारत, पश्चिमतिर पनि भारत र दक्षिणतिर पनि भारतले दुईवटा शक्तिशाली मुलुकहरूको बिचमा रहेको एउटा तरुल जस्तै हो साथीहरू। चीन र भारतले घेरेर नेपाल चाहिँ बिचमा ल्यान्डलक कन्ट्री एउटा भूपरिवेष्टिक राष्ट्र हो। यसमा चाहिँ तीनतिरबाट पूर्व, पश्चिम र दक्षिणबाट भारतले यसलाई घेरेको छ भने उत्तरपट्टि चाहिँ हाम्रो छिमेकी देश चीन रहेको छ साथीहरू। र नेपालको अवस्थिति देशान्तर र अक्षांशमा कसरी हो त, कति अक्षांश र कति देशान्तरमा फैलिएको छ भन्दा साथीहरू, नेपालको चाहिँ हाम्रो पूर्वी देशान्तर र उत्तरी अक्षांश हो साथीहरू। यो नझुकिने होला। जहिले पनि अक्षांश र देशान्तरको कुरा आउँदाखेरि नेपालको अवस्थिति आयो भने नेपालभित्र चाहिँ सधैँ पूर्वी देशान्तर र उत्तरी अक्षांश भएको मात्रै हामीले चाहिँ अप्सनहरू लगाउनु पर्ने हुन्छ। त्यसकारणले गर्दा कति डिग्री पूर्वी हो भन्दाखेरि 80 डिग्री 4 मिनेट है। यो डिग्री, मिनेट र सेकेन्डमा हुन्छ साथीहरू। तपाईँलाई कतिलाई थाहा पनि होला। यो हाम्रो चाहिँ डिग्री, मिनेट र सेकेन्ड यो चाहिँ अक्षांश र देशान्तरको एकाइहरू हो साथीहरू। 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेटसम्म चाहिँ हाम्रो पूर्वी देशान्तर छ साथीहरू। 80 4 टु 88 12 है, सम्झिन सक्नुहुन्छ साथीहरू। एकदमै सजिलो छ। 80 4 र 88 12। 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेटसम्म चाहिँ नेपाल फैलिएको छ पूर्वी देशान्तरमा भनेर सम्झनुहुन्छ। पूर्वी देशान्तर 80 4 पूर्वी देशान्तर सम्झिसकेपछि चाहिँ एकदमै सजिलो छ। 80 डिग्री 4 मिनेटदेखि 88 12 है, डिग्री मिनेट पनि सम्झन सक्नुहुन्छ। 80 4 र 88 12 भनेर। र त्यसै गरी हाम्रो उत्तर अक्षांशको कुरा गर्दा चाहिँ उत्तरी अक्षांशमा छ नेपाल। उत्तरी अक्षांश चाहिँ 26 डिग्री 22 मिनेटदेखि है, यो सबभन्दा चाहिँ हाम्रो चाहिँ लोएस्ट बिन्दु हो। 26 22देखि 30 27, 26 22देखि 30 27सम्म चाहिँ हाम्रो उत्तरी अक्षांश रहेको छ साथीहरू। उत्तरी अक्षांशमा चाहिँ 26 22देखि 30 27 रहेको छ। यो पनि नझुक्नु होला साथीहरू। हाम्रो चाहिँ अक्षांश र देशान्तरको अवस्थिति हामीले बुझिसकेका छौँ। उत्तरी अक्षांश र पूर्वी देशान्तर है। देशान्तर चाहिँ पूर्वी देशान्तर कति भन्दा 80 4 देखि 88 12 र अक्षांश चाहिँ 26 22देखि 30 27 रहेको छ साथीहरू। अब त्यसै गरी नेपाल चाहिँ अन्य मुलुकहरूसँग तुलना गरेर हेऱ्यौँ भने हामीले तुलना गरौँ कोसँग गर्दा भन्दाखेरि चाहिँ रसिया अथवा रुस पनि भन्छ साथीहरू। रुसभन्दा नेपाल चाहिँ कति गुणा सानो छ भन्दाखेरि चाहिँ हाम्रो 116 गुणा हो साथीहरू है। 116 गुणा चाहिँ रुसभन्दा नेपाल चाहिँ सानो छ। त्यस्तै गरी छिमेकी मुलुक चीन हाम्रो चाहिँ छिमेकी मुलुक पनि हो। चीनभन्दा हामी 65 गुणा सानो छौँ। र त्यसै गरी हामी चाहिँ भारतसँग पनि कम्पेरिजन गर्दाखेरि भारतभन्दा 22 गुणा चाहिँ हामी सानो रहेका छौँ साथीहरू है। 22 गुणा सानो छौँ। तुलना कम्पेरिटिभली हामीले चाहिँ तुलना गऱ्यौँ भने कुन देशसँग तुलना गर्ने भन्ने छ। विश्वको सबैभन्दा ठुलो राष्ट्र हामीलाई थाहा छँदैछ जुन रसिया हो। रसियासँग नेपाललाई तुलना गऱ्यौँ भने रसियाभन्दा नेपाल 116 गुणा सानो छ। त्यसै गरी हाम्रो छिमेकी मित्र राष्ट्र चीन छ जुन चीनभन्दा चाहिँ हामी 65 गुणा सानो छौँ भने त्यसै गरी हामी भारतभन्दा 22 गुणा सानो रहेका छौँ साथीहरू। यो त थियो हाम्रो चाहिँ अन्य देशसँग अथवा छिमेकी मुलुकहरूसँगको नेपालको तुलना। र त्यसै गरी अब हामी हेर्छौँ नेपालको सिमाना चाहिँ कति छ त, नेपालको बोर्डर अथवा नेपालको सिमानाले चाहिँ कति भूभाग ओगटेको छ भन्ने कुराहरू छ। नेपालको सिमानाको कुरा गर्दाखेरि जम्मा अन्तर्राष्ट्रिय सिमाना, यो घेरो जुन नक्साको घेरो छ साथीहरू, यो घेरालाई चाहिँ हामीले अन्तर्राष्ट्रिय सिमाना भन्छौँ। अन्तर्राष्ट्रिय सिमाना चाहिँ हाम्रो चाहिँ
कति छ भन्दाखेरि 2926 वर्ग किलोमिटर है। एकदमै सजिलो छ साथी, वर्ग किलोमिटर भनेर सम्झिँदा हुन्छ। 2926 कति छ त अन्तर्राष्ट्रिय कुल अन्तर्राष्ट्रिय सिमाना भारत र चीनतर्फ दुवैतर्फको चाहिँ अन्तर्राष्ट्रिय सिमाना कति छ भन्दाखेरि 2926 भनेर सम्झने 2926 वर्ग किलोमिटर रहेको छ। र यसलाई माइलमा भन्नु पर्यो भने झनै सजिलो छ साथीहरू, 18 भनेर सम्झदा हुन्छ वर्ग माइल। 18 चाहिँ वर्ग माइल। कुल अन्तर्राष्ट्रिय सिमाना 2926 अथवा 2926 वर्ग किलोमिटर र 1818 वर्ग माइलमा छ। त्यसै गरी यो अन्तर्राष्ट्रिय सिमानाको चाहिँ भारतसँग 1690, भारत भनेको चाहिँ पश्चिमतिर भारत छ, हामीले जानिसक्यौँ, दक्षिणतिर भारत छ र पूर्वीतिर भारत छ। भारतले चाहिँ जम्मा 1690 वर्ग किलोमिटर भनेर सम्झनु साथीहरू। भारततिर 1690 छ भने उतातिर चीनतिर कति छ त 1236। यो पनि वर्ग किलोमिटर भयो, वर्ग किमी है त। कुल अन्तर्राष्ट्रिय सिमाना 2926, त्यसै गरी भारततिरको सिमाना 1690 र चीनतिरको सिमाना 1236 किलोमिटर रहेको छ साथीहरू। र त्यसै गरी यो नेपाल भन्ने हाम्रो एउटा देश छ, एउटा सानो देश छ, जुन देशले चाहिँ कति प्रतिशत भूभाग ओगटेको छ अन्य देशहरूको तुलनामा, अथवा हामीले भनौँ विश्वको तुलनामा नेपालले कति % क्षेत्रफल ओगटेको छ, सार्कमा कति ओगटेको छ, एसियामा यसको क्षेत्रफल कति ओगटेको छ भन्ने कुरा आउन सक्छ साथीहरू। मैले अर्को पेपरमा लेखेँ, के छ भन्दा हामीले चाहिँ विश्वको कुरा गरौँ। विश्वको कुल भूभागको 100% भूभाग मान्ने भने नेपालले चाहिँ 0.03% ओगटेको छ साथीहरू है त। विश्वको चाहिँ 0.03% ओगटेको छ। त्यसै गरी एसियाको 0.3% ओगटेको छ। एकदमै सजिलो छ, विश्वको 0.03 भनेर सम्झने, एसियाको 0.3% छ साथीहरू। विश्वको 0.03, एसियाको 0.3, त्यसै गरी दक्षिण एसिया अथवा हामीले सार्क पनि भनेर बुझ्छौँ साथीहरू। सार्कमा चाहिँ नेपालको क्षेत्रफल कति छ भन्दा 2.82% चाहिँ सार्कको टोटल क्षेत्रफल, सार्कले जत्मा क्षेत्रफल ओगटेको क्षेत्रफलको नेपालले ओगटेको क्षेत्रफल भनेको 2.82% हुन आउँछ साथीहरू। दक्षिण एसिया सार्कमा चाहिँ नेपालले चाहिँ 2.82% ओगटेको छ साथीहरू। त्यसै गरी हामीले चाहिँ विश्वको जलस्रोतलाई, टोटल विश्वमा चाहिँ जलस्रोतलाई 100% मान्ने हो भने त्यो 100%मा चाहिँ जलस्रोतमा चाहिँ नेपालमा चाहिँ विश्वको जलस्रोतको चाहिँ कति % जलस्रोत छ नेपालमा भन्दाखेरि 2.27% छ। विश्वको जम्मा भएको पानीको 2.27% पानी चाहिँ नेपालमा रहेको छ साथीहरू। यो त थियो हाम्रो नेपालको सम्बन्धी सामान्य जानकारी। अब नेपाल चाहिँ हामी कुन अवस्थामा छौँ अथवा चाहिँ सार्कमा हामी चाहिँ अवस्था के छ भन्दाखेरि, सार्कमा यो सानो कुरा पनि जानिराखौँ। सार्कमा चाहिँ हामी साउथ एसिया एसोसिएसन फर रिजनल कोअपरेसन भन्ने फुल फर्म छ साथीहरू, सबैलाई थाहा नै छ होला है त। सार्कको हामी पछि फेरि भिडियो बनाउने नै छौँ अन्तर्राष्ट्रिय संस्थाहरूको बारेमा। अब त्यसको लागि सार्कमा चाहिँ हामी नेपालको 5औं स्थानमा छौँ है, 5औं स्थानमा छौँ। 5औं स्थानमा के को आधारमा 5औं स्थानमा हो भन्ने होला साथीहरूलाई। 5औं स्थानमा चाहिँ हामी क्षेत्रफल र जनसङ्ख्या है, मैले सामान्य छोटकरीमा लेखेँ, क्षेत्रफलमा पनि 5औं स्थानमा छौँ। जनसङ्ख्या सार्कको चाहिँ 5औं, सार्कमा जम्मा 8वटा सदस्य राष्ट्रहरू छन् साथीहरू। त्यो सदस्य राष्ट्रमध्येमा 5औं स्थानमा चाहिँ नेपाल क्षेत्रफलमा पनि 5औं स्थानमा छ र त्यसै गरी जनसङ्ख्याको हिसाबमा पनि हामी 5औं स्थानमा छौँ है त। यो त थियो नेपालको बारेमा सामान्य जानकारीहरू, नेपालको अवस्थितिको बारेमा। अब यो नेपालले चाहिँ कति चाहिँ हाम्रो चाहिँ नेपालको सरदरभित्र अथवा नेपालको चाहिँ जुन हामीले नक्सा हेर्छौँ साथीहरू पूर्वदेखि पश्चिमसम्म, त्यसको चाहिँ कति छ त हाम्रो चाहिँ टोटल भूभागहरू भन्ने कुरा हेरौँ। मैले नक्सालाई फेरि लिएर आएँ साथीहरू, पूर्वदेखि पश्चिमसम्म है त। पूर्वदेखि पश्चिमसम्म चाहिँ हाम्रो टोटल कति छ त, कति लम्बाइ छ त भन्दाखेरि यो मैले लगाएँ 885 किलोमिटर पूर्वदेखि पश्चिमसम्म हो साथीहरू। यो 885 किलोमिटर चाहिँ हाम्रो पूर्वदेखि पश्चिमसम्म चाहिँ के छ त, यसको लम्बाइ छ, पूर्व पश्चिम लम्बाइ। नेपालको पूर्व पश्चिम लम्बाइ कति छ भन्यो भने 885 किलोमिटर छ। त्यसै गरी उत्तर दक्षिण चौडाइ नै त, उत्तर दक्षिण चौडाइ चाहिँ यसलाई हामीले उत्तर दक्षिण चौडाइ भन्यौँ।
उत्तर दक्षिण चौडाइ चाहिँ हाम्रो सबै ठाउँमा एउटै छैन। जस्तै मेची अथवा 1 नम्बर प्रदेश भनौँ है त, 1 नम्बर प्रदेशमा साँघुरो छ भने जुन हाम्रो यसलाई चाहिँ कर्णाली प्रदेश सुदूरपश्चिम प्रदेशतिर चाहिँ एकदमै चाक्लो छ यो नेपालको नक्सामा। त्यस कारणले गर्दा यसको चाहिँ चौडाइ सबैतिर एकनास छैन, एकदर छैन। त्यस कारणले गर्दा औसत लिन्छौँ हामीले। औसत चौडाइ भनौँ साथीहरू। औसत चौडाइ कति छ त भन्दाखेरि चाहिँ हाम्रो 193 किलोमिटर छ साथीहरू। नझुकनु होला। 885 किलोमिटर लम्बाइ र 193 किलोमिटर चाहिँ पूर्व पश्चिम औसत चौडाइ रहेको छ। त्यसै गरी सबैभन्दा कम मैले यसमै लेखेँ, कम कति छ त भन्दाखेरि 145 किलोमिटर छ साथीहरू। सबैभन्दा कम 145 छ भने बढी कति छ त चौडाइ भन्दाखेरि 241 किलोमिटर रहेको छ साथीहरू। सबैभन्दा कम 145 र सबैभन्दा बढी 241 किलोमिटर उत्तर दक्षिण चौडाइ रहेको छ साथीहरू। सबैभन्दा कम 145 र सबैभन्दा बढी चाहिँ 241 रहेको छ साथीहरू। यो त थियो नेपालको चाहिँ हाम्रो चाहिँ पूर्व पश्चिम लम्बाइ र उत्तर दक्षिण चौडाइ। अब हामी कुरा गर्नुपर्छ लम्बाइ र चौडाइ भइसकेपछि हाम्रो पक्कै पनि क्षेत्रफल हुन्छ। र क्षेत्रफल कति छ त भन्दाखेरि 1,47,181 वर्ग किलोमिटर। यो त हामीलाई थाहा पनि होला है, हामीलाई धेरैले थाहा हुनुपर्ने कुरा हो। यो नेपालको चाहिँ क्षेत्रफल कति छ भन्दाखेरि 1,47,000 मैले यहाँनिर लेखेँ 1,47,181 वर्ग किलोमिटर साथीहरू। यो क्षेत्रफल हो वर्ग किमी है त। लम्बाइ र चौडाइ भइसकेपछि क्षेत्रफल हुनु पर्यो। क्षेत्रफल कति छ त 1,47,181 र यो पुरानो डाटा रहेछ भन्नु होला साथीहरू। यो चाहिँ हाम्रो लिपुलेक र लिम्पुवाधुरा जुन विवादित जमिन छ यो नहुँदा जुन चाहिँ नक्सा चाहिँ हाम्रो पछि जारी भयो, यो जारी नहुँदाको डाटा हो साथीहरू। 1,47,181 वर्ग किलोमिटर अथवा 56,827 वर्ग माइल पनि भन्छ यसलाई। 56,000 कहिलेकाहीँ सोधिराख्छ पनि यो 56,827 वर्ग माइल। माइलमा भन्नु पऱ्यो भने चाहिँ 56,827 वर्ग माइल रहेको छ साथीहरू। मसँगै टिप्पण गर्दै जानु होला है। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर, 56,827 वर्ग माइल। अब जुन हाम्रो यो लिम्पुवाधुरा र लिपुलेक जुन हामीले जमिन चाहिँ हाम्रो नेपालको नक्सामा समावेश गरिसकेका छौँ, त्यस पछाडि नयाँ कति पुग्यो त हाम्रो क्षेत्रफल भन्दाखेरि चाहिँ हाम्रो त्यस पछाडिको क्षेत्रफल चाहिँ कति छ भनेर बुझ्दाखेरि साथीहरू 1,47,516 जम्मा 335 वर्ग किलोमिटर छप्पेको हो। यो मैले यहाँ टिप्छु, अर्को मैले लिएँ नयाँ क्षेत्रफल है त। क्षेत्रफल चाहिँ नेपालको क्षेत्रफलको सम्बन्धमा नयाँ क्षेत्रफल कति छ त भनेर हेर्नु पर्यो भने 1,47,516 वर्ग किमी। 1,47,516 वर्ग किलोमिटर रहेको छ भने यो चाहिँ 56,956 हुन्छ साथीहरू। 56,827 भनेको थियौँ, 56,956 दशमलव है त, यसमा 2.4 वर्ग माइल। यो चाहिँ नयाँ कति याड भयो त भन्दाखेरि चाहिँ हाम्रो 335 साथीहरू। 335 चाहिँ हाम्रो प्लस भएको हो। 335 वर्ग किलोमिटर प्लस भएर चाहिँ अहिले नेपालको चाहिँ क्षेत्रफल कति पुगेको छ साथीहरू भन्दाखेरि 1,47,516 वर्ग किलोमिटर अथवा 56,956.24 वर्ग माइल रहेको छ। यसै गरी अब फेरि एउटा सामान्य जानकारी नेपालको पूर्व पश्चिम उत्तर दक्षिण है त। हामीले एउटा सानो मैले नक्सा जस्तो बनाएँ। पूर्व पश्चिम, यो पूर्व भयो, पश्चिम भयो, उत्तर र दक्षिणको सिमाना के छ त नेपालको सिमाना दक्षिणतिर। अघि हामीले भारत र चीन भनेर पढिसके साथीहरू, त्यो अन्तर्राष्ट्रिय सिमाना हो नेपालको पनि। नेपालभित्रको सिमाना पूर्व पश्चिम र उत्तर दक्षिणमा चाहिँ नेपालको सिमाना के छ त भन्दाखेरि एउटा सामान्य मैले फर्मुला लेखेँ, तादो चालो भनेर सम्झिँदा हुन्छ साथीहरू। तादो चालो भनेको चाहिँ पूर्वमा ताप्लेजुङको लेलेप भन्दा पनि हुन्छ साथीहरू, लेलेप है त। नेपालको पूर्वी बिन्दु के हो भन्दाखेरि ताप्लेजुङको लेलेप। त्यसै गरी पश्चिमी, यो पूर्वी भयो ताप्लेजुङ भने
दोदा र चाँदनी है। पश्चिमी बिन्दु के हो त भने दोदा र चाँदनी, महाकाली पारी पनि भन्छ यसलाई, हामीले बुझ्छौँ महाकाली पारीको नेपालको भूमि दोदा र चाँदनी छ। पूर्वी बिन्दु ताप्लेजुङले, पश्चिमी बिन्दु दोदा र चाँदनी भने उत्तरी बिन्दु चाहिँ नेपालको के रहेको छ भन्दाखेरि साथीहरू चाङ्ला भन्ज्याङ जुन हुम्ला जिल्लामा पर्छ। उत्तरी बिन्दु चाहिँ तादो चालोको चाङ्ला भन्ज्याङ छ। चाङ्ला भन्ज्याङ है त, मिल्यो कि मिलेन, चाङ्ला भन्ज्याङ लेख्दा चाहिँ चाङ्ला भन्ज्याङ हुम्ला जिल्लाको है त साथीहरू। चाङ्ला भन्ज्याङ हुम्ला जिल्लामा रहेको छ भने दक्षिणी बिन्दु चाहिँ लोदावरी झापा, लोदावरी जुन झापाको हो, झापा जिल्लामा अवस्थित लोदावरी झापा रहेको छ साथीहरू। यो त थियो नेपालको सानो सूत्र छ। तादो चालो भनेर सम्झ्यौँ भने हामीले चाहिँ के गर्न सक्छौँ त, यसको चाहिँ 4वटा सिमाना, नेपालभित्रका चाहिँ 4वटा सिमाना चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, सम्झन सक्छौँ। पूर्वी बिन्दु ताप्लेजुङ, पश्चिमी बिन्दु तादो दोदा र चाँदनी, उत्तरी बिन्दु चाङ्ला भन्ज्याङ र दक्षिणी बिन्दु लो तादो चालोको लोबाट चाहिँ लोदावरी भनेर चाहिँ हामीले सम्झन सक्छौँ। यही हो साथीहरू। यो चाहिँ हाम्रो चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ हामीले पूर्वी बिन्दु चाहिँ 88-12, यसलाई चाहिँ हामीले 88-12 भनेर सम्झिन्छौँ। यसलाई 84, यसलाई 84, यसलाई चाहिँ कति त 26-22, यो चाहिँ कतिमा छ त 30-27 है त। यही हो साथीहरू। 84 पूर्वी देशान्तरदेखि 88-12 पूर्वी देशान्तर, 26-22 उत्तरी अक्षांशदेखि 30-27 उत्तरी अक्षांश भनेको यिनै बिन्दुहरू नेपालको चाहिँ सबभन्दा बढी चाहिँ उचाइ भएका अथवा चाहिँ सबैभन्दा चाहिँ अन्तर्राष्ट्रिय सिमानासँग जोडिएका नेपालका 4वटा बिन्दुहरू पूर्वी बिन्दु, पश्चिमी बिन्दु, उत्तरी बिन्दु र दक्षिणी बिन्दु भनेर चाहिँ हामीले यसरी चाहिँ तादो चालो भनेर सम्झन सक्छौँ। त्यसै गरी नेपालसँग सिमाना जोडिएका देशहरू भारत र चीन भए। त्यसै गरी भारत र चीन बाहेक नेपालसँग सिमाना नजोडिएको तर नजिकको राष्ट्र है त, सिमाना नजोडिएको तर नजिकको, सिमाना नजोडिएको भनौँ, नजोडिएको सिमाना नजोडिएको छिमेकी राष्ट्र कुन हो त? सबैभन्दा नजिकको छिमेकी राष्ट्र भन्दाखेरि बङ्गलादेश। भारत र चीन पछाडि बङ्गलादेश जुन 27 किलोमिटर रहेको छ साथीहरू, 27 किलोमिटर। त्यस पछाडिको नजिकको भनेको चाहिँ भुटान भन्छ 32, 27 र 32, भुटान 32 किलोमिटर टाढा रहेको छ। नेपालको सिमानाबाट चाहिँ बङ्गलादेश 27 किलोमिटर र भुटान चाहिँ 32 किलोमिटर टाढा रहेको छ। यो एकदमै सजिलो छ साथीहरू। हाम्रोसँग सिमाना जोडिएको दुईटा छिमेकी राष्ट्र हामीलाई थाहा भइहाल्यो, भारत र चीन। र सिमाना नजोडिएको नजिकको राष्ट्र चाहिँ हाम्रो के छ त? हाम्रो सिमाना नजोडिएको नजिकको राष्ट्र भन्नुपर्दा चाहिँ बङ्गलादेश 27 किलोमिटर र त्यसै गरी भुटान चाहिँ 32 किलोमिटर टाढा रहेको छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै गरे। त्यस पछाडि अब हामीले फेरि यही नेपालको भूगोल सम्बन्धी अन्य भिडियोहरू र अन्य फरक विषयहरूमा पनि हामीले भिडियोहरू लिएर आउने नै छौँ। र त्यसको लागि साथीहरूले हामीलाई सहयोग गर्नुपर्ने हुन्छ। हामी नयाँ भिडियोहरू बनाउँदैछौँ, नयाँ चाहिँ विभिन्न सूत्रसहित नयाँ ट्रिकहरूसहित हामी चाहिँ भिडियोहरू बनाउने नै छौँ। त्यसको लागि साथीहरूले लाइक, सेयर र सब्सक्राइब गरेर कृपया सहयोग गरिदिनु होला। धन्यवाद।